ओम श्री साईराम। जंगलमा दोस्रो भाग। यसै बीच प्रभात भयो। ती मध्ये एकजना चाहिँ त्यही राम सुतेका ठाउँमा रक्षा गरेर बसे अनि अर्को गएर प्रभात स्नान आदि सिद्ध्याएर फर्केर आए। केही क्षणपछि नै रामले आफ्ना हातहरू हल्लाए, आँखा मुसारे अनि बसेर चारैतिर हेरे। तिनले सीतालाई पनि उठाए अनि दुवैजना गंगातिर गए। स्नान गरी आफ्ना नित्य प्रभात पूजादि सिद्ध्याएर तिनीहरू गुह औ लक्ष्मण भएतिर आए। रामले लक्ष्मणलाई एउटा विशेष वृक्षबाट अलिकति दूध समान रस ल्याउनु भनेर आदेश दिए। लक्ष्मण कुनै प्रकारको गनगन नगरी छेउैको जंगलमा गए अनि ढिलो नगरी पातले बनाएको दुनाभरि त्यो रस लिएर आए। रामले त्यो रस आफ्ना शिरका केशभरि लगाए अनि तिनीहरू बाक्लै जम्मा परेर साधारण योगीहरूका जटाझै भए। यो कर्म देखेर सुमन्त्रले आफ्नो रोदन रोक्न सकेनन्। त्यो शिर जसले रत्न जडित मुकुट लाउनु पर्ने थियो त्यहाँ जटा देख्दा स्तम्भित भए। तिनको आँखाले यो दुःखपूर्ण दृश्य देख्ने कुन भाग्य लिएर आएको रहेछ भनेर तिनी विलाप गर्न थाले। तिनको हृदय दुःखले छिया छिया भयो। म अब तपाईसँग जंगलमा अरू बस्न सक्दिन। अब यो असम्भव भइरहेछ। मैले राजाको आज्ञा पालन गरिसके। भाग्यले तपाईको समक्ष उपस्थित हुने समय छोटो पार्न लागिरहेछ। तिनले मलाई यो रथ लिएर तपाईलाई पवित्र नदीको तीरसम्म पुर्याएर त्यही छोडेर फर्केर आउनु भन्ने हुकुम दिनुभएको थियो। यो सत्य तपाईलाई भन्नु मेरो कर्तव्य थियो। अब मैले के गर्नुपर्ने हो त्यो पालो तपाईको हो। सुमन्त्रले रामको अघि शिर निहुराएर नम्रतापूर्वक आँखाबाट अविरल आँसु झार्दै भने। रामले भने, शोक नगर। राजाको आज्ञा पालन गर्नु तिम्रो साथै मेरो पनि कर्तव्य हो। तिनले दिएको आज्ञा तिमीले पूरा गरेको देख्दा म साह्रै खुसी छु। यसपछि म तिनले दिएको आज्ञा पालन गर्नेछु। म अत्यन्त भक्ति साथ तिनका आदेशहरू अक्षरमा पालन गर्नेछु। अब ढिलो नगरी अयोध्या फर्क। असीम सुर्ता गरेर मेरा मातापिताहरू तिम्रो आगमनको प्रतीक्षा गरिरहेका छन्। यहाँसम्म गरेको यात्राको वर्णन सुन्न तिनीहरू इच्छुक छन्। यसर्थ रथलाई फर्काएर चाँडो लैजाऊ भन्दै कर लाउन थाले। सुमन्त्रले मनमा नै तिनी फर्कने ठाउँको सम्झना गर्न थाले। तिनले बडो करुण ढङ्गमा भने, हे रामचन्द्र, अयोध्यालाई टुहुरो शहर नबनाउनुहोस्। तपाईको अनुपस्थितिमा राजालाई स्वयं आफूलाई सम्हाल्न गाह्रो हुनेछ। भरतलाई पनि राज्य गर्नु असम्भव हुनेछ। शोकको भारले सुमन्त्र रामका चरणमा परे। रामले तिनलाई उठाएर काँधमा समातेर सम्झाउँदै भने, सुमन्त्र, धर्मका कुनै पनि सिद्धान्त सत्यभन्दा माथिल्लो तहको छैन। तिमीलाई थाहा छ कि वेद पुराण शास्त्रहरू जम्मैले यसैको पक्षमा यसैलाई सम्मान दिन्छन्। अहिले मलाई त्यही धर्मको महान सिद्धान्त पालन गर्ने आज्ञा भएको छ। यो साँच्चै ठूलो अहोभाग्य हो। यदि मैले यो मौका गुमाएर यो भाग्य पनि हराएँ भने म अनि मेरा वंशले तीनै लोकमा शाश्वत अपमानको भागी बन्नु पर्नेछ। अपमानले साँचो धर्मलाई 1000 मृत्यु वा मरणले भन्दा पनि बेसी यन्त्रणा दिनेछ। जाऊ, मेरा पिताका चरणमा परेर तिनलाई मेरो निर्णय औ मेरो आनन्दको बारेमा सफासित भनिदेऊ। मेरो, सीताको तथा लक्ष्मणको निम्ति मेरा पिताले सुर्ता नगरोस् भनेर तिमी सावधान रहनुपर्छ। गुह अनि तिनका अनुयायीहरू रामका यी शब्दहरू सुनेर बडो प्रभावित भए। केही थाहा नपाएर पनि तिनीहरूले आँसु झार्न थाले। लक्ष्मणलाई पनि दुःख रोक्नु गाह्रो पर्यो। यो दुर्घटना ल्याउनेहरूप्रति तिनले क्रोध औ क्षोभको केही शब्दहरू प्रकट गरे। तर रामले तिनको मिजाज देखेर तुरन्त तिनलाई चुप लगाए अनि सुमन्त्रपट्टि फर्केर भने, सुमन्त्र, लक्ष्मण अहिले भर्खरकै केटो छ। तिनका वचनहरूमा उति महत्व नदेऊ। यी कुराहरू पितालाई पनि भन्नु पर्दैन। म प्रति उनको ज्यादै प्रेम भएकोले तथा सीतालाई यतिको कष्ट भएको देख्दा नै लक्ष्मणको मनमा अत्यन्त दुःख लागेको छ। तिनले यस्ता भावनाहरू पोखिरहेका छन् कारण मलाई जंगलमा वनवास पठाउने को हुन् त्यस सम्बन्धमा तिनका भूल धारणाहरू छन्। त्यसपछि रामले आफ्ना भाइका गुणहरूको बखान गर्न थाले। सुमन्त्रले शिर उठाएर सीताको निम्ति रामलाई बिन्ती गर्न थाले, स्वामी, जानकी कलिलै अनि कोमल स्वभावकी छन्। तिनलाई जंगल जीवनका कठिनाइहरू सामना गर्न गाह्रो हुनेछ।
यसर्थ तिनलाई सम्झाएर फर्काउनु आवश्यक छ अनि यसो गरे ठिक हुनेछ भनेर तिनलाई विश्वास दिलाउनुपर्छ। अयोध्याका तिनी प्राण स्वरूप हुन्। तिनी राज्यभरका सम्पदाकी देवी हुन्। यदि तिनी अयोध्यामा आइनन् भने त्यस शहरका मानिसहरू पानी बिनाको तलाबको माछो झै छटपटिनेछन्। तिनलाई फर्कने अनुमति दिनुहोस् अनि आफ्नो इच्छाअनुसार कि त सासू ससुरासित वा आफ्नै मातापितासँग बस्न दिनुहोस्। राजाले मलाई यी शब्दहरू तपाईँलाई भन्नु भनेर घरिघरि भन्नुभएको छ। 14 वर्ष पश्चात जब तपाईँ अयोध्यामा फर्किनुहुन्छ त्यसबेला जानकीलाई तिनको पिताको घरबाट ल्याए हुन्छ। सुमन्त्रले यसरी बिन्ती गरिरहेका बेलामा रामले सीताको ध्यान आकर्षित गर्दै के चाहना औ बिन्ती गरिरहेका छन् हेर भनेर इशारा गरे। सुमन्त्रले भनी सिद्ध्याएपछि रामले सीतालाई भने, सीता, के तिमीले बुवाको संवाद सुन्यौ? घर जाऊ। मेरा मातापिताले कमसे कम मेरो बिछोडको वेदना केही अंशमा भुल्न सकुन्। वृद्धावस्थामा यो डरलाग्दो परिस्थितिको सामना गर्नु तिनीहरू ज्यादै कमजोर भएका छन्। यसर्थ तिमी मन्त्रीसित अयोध्या फर्कनु आवश्यक छ। तिनको पिताको अनुरोध स्वीकार गराउनको निम्ति रामले अनेक तरहले तर्क गरेर सीतालाई बुझाउन खोजे। सीताले भने, स्वामी, तपाईँ सर्वज्ञानी हुनुहुन्छ। मानवको प्रत्येक भागले के कस्तो नैतिक व्यवहार गर्नुपर्छ भन्ने जम्मै आदर्शहरू तपाईँ जान्नुहुन्छ। मैले तपाईँलाई सम्झाइरहनु आवश्यक छैन। दया गरी केही क्षणको निम्ति मेरो प्रार्थना सुनिदिनुहोस्। छायाले रूपको अनुगमन गर्नुपर्छ होइन र? के यो त्यो भन्दा टाढो रहन सक्छ? सूर्यका किरणहरू पनि सूर्यबाट अलग रहन सक्दैन। चन्द्रमाको चाँदनीको पनि चन्द्रमादेखि अलग अस्तित्व नै छैन। त्यस्तै प्रकारले यी सीता रूपी छाया रामचन्द्र राम रूपी चन्द्रमादेखि अलग हुनै सक्दैन, अलग भएर बाँच्नै सक्दैन। त्यसपछि तिनी सुमन्त्रपट्टि फर्केर भन्न थालिन्, सुमन्त्र, तपाईँ मेरो निम्ति मेरा बुवा औ मेरा ससुरा झै मान्य हुनुहुन्छ। तपाईँ मेरो शुभचिन्तक हुनुहुन्छ। दया गरी यो कुरा विचार गर्नुहोस्। मलाई मेरो स्वामीको चरण कमल बाहेक अरू कुनै आधार चाहिँदैन। संसारलाई थाहा छ कि विवाह गरेर ल्याएकी बुहारी परिवारको जन्मेको छोरी जतिकै नजिककी हुन्छ। छोरोको वियोगले ल्याएको दुःख बुहारी फर्कदा कम हुन्छ भन्ने कथनको कुनै पनि अर्थ निस्किँदैन। बुवाको महलकै सुख सम्पत्तिकै कुरा गर्नु हो भने मैले ती सब बालकपनमै यथेष्ट भोग गरिसकेको छु। मेरा स्वामी मेरा साथमा छन् भने ती सब मेरा निम्ति सुक्खा घाँस झै सस्तो हुनेछ। मेरा निम्ति तिनी हिँडेको पथ बाहेक अरू कुनै पथ छैन। यसर्थ मलाई भूल नसम्झी दया गरी मेरा वचनहरू स्वीकार गर्नुहोस्। मलाई अयोध्या फर्काउने कोसिस छोडिदिनुहोस्। यसलाई भुल्नुहोस्। मेरा सासू ससुरालाई मेरो साष्टाङ्ग दण्डवत पुर्याइदिनुहोस् अनि हाम्रो निम्ति कुनै सुर्ता नगर्नुहोस् भनेर भनिदिनुहोस्। तिनीहरूलाई सीता खुसी नै छ, अयोध्या वा मिथिलामा भन्दा 1000 गुणा बेसी खुसी छ भनेर भनिदिनुहोस्। म मेरो हृदयको स्वामी महान वीर श्रेष्ठ योद्धा तिनका भाइ लक्ष्मणको साथमा भयरहित खुसीसँग शोक सुर्ता बिना नै मैले मेरा जङ्गलका दिनहरू बिताइरहेकी छु। यात्राले अलिकति पनि थाकेकी छुइनँ भनेर पनि तिनीहरूलाई भनिदिनुहोला। म एकदमै खुसी छु अनि म वनवास मेरो सौभाग्यको एउटा ठूलो भाग हो भनेर ठान्दछु भनेर भनिदिनुहोस्। यी शब्दहरू सुनेर प्रशंसा औ दुःखले सुमन्त्र यति विवल भए कि तिनले सीताको अनुहार पनि हेर्न सकेनन्। यति गहिरो प्रकारले हृदयलाई छुने ती शब्दहरू तिनले अरू सुन्न सकेनन्। तिनले तिनीसँग बोल्ने कुनै शब्द नै भेटाएनन्। तिनका गुणहरू, तिनका विशुद्ध भावनाहरू, तिनको अटल दृढतालाई स्मरण गर्दै तिनले यस्तै चरित्रवान महिलाको उपस्थितिबाट अयोध्याले वञ्चित रहनु परेको भाग्य सम्झदै खेद मान्न थाले। तिनले रामलाई भने, राम, उसो भए मेरो एउटा बिन्ती स्वीकार गर्नुहोस्। मलाई पनि तपाईसँगै जङ्गलमा राख्नुहोस् अनि 14 वर्षसम्म नै तपाईँको सेवा गर्ने अनुमति दिनुहोस्। रामले भने, सुमन्त्र, तिमी नैतिकताको नियम कानुनको ज्ञाता छौ। तिमी राजा दशरथका अधीनका मन्त्री हौ, मेरा अधीनका होइनौ। तिमीलाई तिनले फर्केर आउने आज्ञा गर्नु भएको छ। मैले कसरी बस्ने आज्ञा दिनु? यसो होइन भने यो अवस्थामा तिमी राजा भन्दा टाढामा बस्नु उचित देखिँदैन। राजाका तिमी दाहिने हात जतिकै छौ। तिमीले केवल तिम्रै आनन्दमा मात्र ध्यान दिएर तिनीबाट अलग बस्नुहुन्न। जाऊ, तिनी कहाँ अबेर नगरी जाऊ। यदि तिमी चाँडै गयौ भने तिमीले मलाई अनि मेरा मातापितालाई धेरै सन्तोष औ भरोसा हुनेछ। रामले धेरै तर्क गरेर औ उदाहरणहरू दिएर
तिनलाई जानु भनेर कर लाउन थाले। अब प्रतिरोध असम्भव छ भनेर जानेपछि सुमन्त्र जोडले रुँदै तीनैजनाको अघि पस्रेर साष्टाङ्ग दण्डवत गरे। तिनी फर्कन्दा तिनका कदमहरू भारी औ द्विधापूर्ण थियो। तिनको मन औ शरीर दुवै फर्कन मानेको थिएन। रामले तिनको हात समातेर रथसम्म जान औ त्यहाँ आसनमा बस्न सहायता दिए। रामले सुमन्त्रलाई तथा घोडाहरूलाई अयोध्यातिर फर्केर जानलाई मिठा कोमल शब्दहरूले सम्झाए। सुमन्त्रले रथलाई अयोध्यातर्फ फर्काए। घोडाहरू पनि आफ्ना कदमहरू पछि फर्काउन मानेका थिएनन्। तिनीहरू पनि राम भएतिर फर्केर आउँथे। तिनीसँगै बस्न चाहन्थे औ त्यहाँबाट हट्नु चाहँदैन थिए। विरोधमा तिनीहरू पनि करुण स्वरले हिनहिनाए अनि रोकिएर आफ्ना गर्दनहरू तन्काएर रामको दर्शन गर्न चाहे। सुमन्त्र पनि अत्यन्त दुःख लिएर फर्कदै हेर्दै गर्थे। आफ्ना आँखाबाट गालाभरि बहेको आँसु पुछे। तिनले आफ्नो अनुहार अरू मानिसलाई देखाउन नचाहे झैं गरी आफ्नो शिर निहुराएर बसेका थिए। गुहले सुमन्त्रको यो दशा देखेपछि तिनी शोकले विवल भएर रुखको अडेस लाएर रुँदै त्यसको काण्डमा आफ्नो शिर अडाएर बसे। वृद्ध मन्त्रीलाई पठाएपछि राम आफ्नी स्त्री औ भाइ लिएर गंगातिर जान थाले। रामदेखि टाढा बस्नु जब मूक पशुहरूलाई पनि असम्भव थियो भने झन् तिनलाई जन्म दिने कत्रो आशा लिएर प्यारसित हुर्काउने मातापितालाई तथा अति प्रेम औ भक्ति गर्ने राज्यका प्रजाहरूलाई कस्तो दुःख भयो होला। हाय, रानी कौशल्याको हृदयमा बितिरहेको दुःखको नाप कसले गरिदिने? गुहले मनमा नै विचार गरे। दुःखले तिनको आत्मा जल्न थाल्यो। तिनको दृष्टि झट्ट गंगातिर गइरहेका राम, सीता औ लक्ष्मण माथि पर्न गयो। तिनी हतारिँदै तिनीहरू भए ठाउँमा गए अनि गंगा पार गर्ने तिनीहरूको इच्छा देखेर पारी बसेका माझीलाई नाउ घाटमा ल्याउनु भनेर कराए। आफ्नो मालिकको आवाज कानमा पर्ने बित्तिकै माझीले क्षणभरमै नाउ वारी ल्याएर राम पर्खिरहेका ठाउँमा पुर्याए। गुहले माझीहरूलाई एकातिर लगेर त्यो नाउ धोई पखाली राजा दशरथका पुत्र अयोध्याका राजकुमार तिनकी पत्नी औ भाइको निम्ति गंगा पार गर्नको निम्ति उपयुक्त बनाउनु भने, जहाँबाट तिनीहरू जंगलको बाटो लाग्नेछन् अनि त्यही तिनीहरूले केही वर्षहरू बिताउनेछन्। राजगद्दीमा बस्न आँटेका राजपुत्रको वनवासको दुःखद कथा ती माझीले अघिबाटै निषाद भाइहरूबाट सुनिसकेका थिए। यसर्थ तिनले त्यहाँ आउन अलिकति पनि विलम्ब गरेन। तर तिनको मनमा एउटा शंकाले बडो उथुल पुथुल मचाइरहेको थियो कि एउटा ढुङ्गोमा रामले खुट्टा राख्दा अचानक त्यो ढुङ्गो स्त्रीमा परिणत भएको थियो रे। यिनी के तिनै राम हुन् अथवा अर्कै कुनै व्यक्ति? तिनले यो प्रश्न गुहलाई सोधे। गुहले भने, हे प्रिय माझी, तिम्रो साँच्चै बडो राम्रो स्मृति शक्ति रहेछ। यति अघि बितेको घटना तिमीलाई थाहा भएको देख्दा म साह्रै खुसी छु। आज मलाई पनि तिमीले स्मरण गराइदियौ। तिनी रामपट्टि फर्के अनि बडो हर्षसाथ भने, राम, सुन्नुहोस्, यो मेरो जातिको मानिस माझीले आफ्नो हृदयबाट तपाईको महिमा औ वैभवशाली कसरी सुरक्षित राखेको रहेछ। तपाईले ऋषि गौतम पत्नी अहल्यालाई कसरी ढुङ्गोबाट उद्धार गर्नुभयो, त्यस कुराको स्मरण अहिले यसले गरिरहेछ। ती ऋषि पत्नीलाई दिएको त्यो डरलाग्दो श्रापको कुरा सुनेर मेरा प्रजाहरूमा धेरै सनसनी फैलिएको थियो अनि तपाईको दिव्य शक्तिद्वारा तिनको मुक्तिको कुरा सुनेर तिनीहरू खुसी भएका थिए। अहो, मेरा यी प्रजाहरू पनि भाग्यशाली रहेछन्, कारण तिनीहरू तपाईको दिव्यताको बारेमा परिचित छन्। गुहले बडो खुसी साथ आफ्नो माझीको विश्वास अनि भक्ति वर्णन गरिरहेका थिए। यसबीच राम नाउ भएतिर गए। हात जोडेर माझी रामको अघि उभिएर भन्न लागे, हे रामचन्द्र, मेरा जीवनका जम्मै वर्षहरू आज यो सौभाग्य पाएर सार्थक भएका छन्। जुन रामको बारेमा मैले धेरै पूर्व जन्मको पुण्यको फलले मात्र आज मैले तपाईलाई, तपाईकी स्त्री औ भाइलाई गंगा पार गराउने गति तौसिक पाइरहेको छु। मलाई एउटा आशीर्वादको निम्ति बिन्ती गर्न दिनुहोस्। नदी पार गराउन अघि तपाईको चरण धोएर पवित्र भएको जलले मेरा शिर छर्कन दिनुहोस्। आफ्नो सेवक औ माझीको रामप्रति यतिको गहिरो भक्ति छ भनेर गुहलाई थाहा थिएन। रामको अघि राखिएको त्यो नम्र निवेदन सुनेर तिनी छक्क परे अनि यसरी बिन्ती गरेको देखेर अत्यन्त प्रसन्न भए। तिनले भने, भाइ सुन, रामलाई नाउमा बस्न देऊ, त्यसपछि तिमीले पातमा गंगा जल लिएर तिनको चरण धुन सक्छौ। तीरमै उभिएको घरी चरण धुनु अलि राम्रो देखिँदैन। गुहले यसरी माझीको सरलता औ ढिठपनलाई केही सोझ्याउने कोसिस गरे, तर माझी कसै गरे पनि मानेनन्। तिनले बिन्ती गरे, स्वामी,
तपाईको अगाध धन सम्पत्ति छ, म गरिब असहाय छु। मैले मानिसहरूलाई नदी पार गराएर कमाएको पैसाले जसोतसो गरी मेरो परिवारको पालन पोषण गरिरहेछु। मेरो कमाई मेरो सानो परिवार चलाउन पनि यथेष्ट हुँदैन। मेरो यो आम्दानी पनि हराए भने म कसरी खुसी हुन सक्छु? यसर्थ दया गरी मलाई भूल नसम्झिनुहोस्। तपाईले नाउमा खुट्टा हाल्न अघि नै मलाई तपाईको चरण धुने अनुमति दिनुहोस्। माझीको यो अद्भुत बिन्ती भित्र लुकेको रहस्य रामले चाल पाइरहेका थिए। तिनी हाँस्दै सीतापट्टि फर्केर भने, के तिमीले यो माझीको भय चाल पायौ? राम हाँसेको तथा तिनको अर्थ गुहले बुझ्न सकेनन्। तिनी माझीको व्यवहार देखेर छक्क परिरहेका थिए। तिनले भने, हेर माझी, तिमीले के भन्दैछौ मैले बुझ्न सकेको छुइनँ। तिम्रो यो अहिलेको कर्तव्य रामलाई गंगा पार गराउनु अनि त्यहाँबाट जंगलको बाटो लागेर त्यहाँ बास गर्नुसँग तिम्रो परिवारको के सम्बन्ध छ? यो तिम्रो पैतृक पेशाबाट के तिमीले रामबाट बेसी ज्यालाको आशा राखेका छौ? यदि त्यो हो भने तिमी तिम्रो लोभ मात्र देखाइरहेछौ। यदि तिम्रो कमाइले तिम्रो परिवारको पालन पोषण हुन सक्दैन भने म यो राज्यको मुखियाको हिसाबले तिमीलाई केही सहायता गर्न सक्छु। तर रामचन्द्रकोबाट केही पाउने आशा नगर। तिम्रो काम गर अनि नाउलाई तयार पार। माझीको ढिटपना देखेर गुह रिसाउन थालेका थिए। यसो भन्दा माझीले भने, रामको चरणमा अचम्मको शक्ति छ भनेर मानिसहरूले भनेको सुनेको छु। तिनको चरणले ढुङ्गा छुँदा त्यो स्त्रीमा परिणत हुन्छ भनेर तिनीहरूले भन्छन्। मेरो नाउँ पनि साना साना काठका टुक्राहरू जोडिएर बनाइएको छ। यदि यी प्रत्येक टुक्रा स्त्री भइदियो भने भगवानले ती सबलाई मेरै सुरक्षामा छोडिदिनु हुनेछ, कारण तिनीहरू मेरै नाउबाट उत्पन्न भएका हुनेछन्। यो सब भार मैले कसरी बोक्न सक्छु? तर तिनले आफ्नो चरण नाउमा राख्न अघि नै मैले तिनलाई धुन सके भने मलाई डर हुने छैन। यसबाहेक यो धोएको जल मेरो शिरमा छर्कन पाए भने मेरा पापहरू पनि पखालिनेछन्। यसर्थ दया गरी मेरो यो कामना पूरा गर्ने अनुमति दिनुहोस्। गुह विचारमा मग्न भए। तर रामले माझीलाई छेउमा बोलाएर हाँसोले मुख उज्यालो बनाएर भने, प्रिय माझी, आओ, आएर मेरो चरण धो। तिनले आफ्नो चरण माझीको हत्केलामा राखिदिए। माझीको हर्षको सीमा थिएन। आफ्नो हातमा तिनको चरण राखेर तिनले बडो होसियारी साथ प्रेमपूर्वक चरणलाई राम्ररी पवित्र गंगा जलले धोए। त्यसपछि त्यो जल आफ्नो शिरमा छर्के। ऊ आफ्नो योजना सफल भएको देखेर अत्यन्त खुसी देखिन्थे। रामले आफ्नो चरण नाउमा राख्दा तिनले रामको हात समाए। रामले सीतालाई नाउ चढ्नमा हात दरो गरी समातेर सहायता गरे। तिनले लक्ष्मणलाई त्यहाँ तेर्सो राखिएको तख्तामा आफ्नै छेउमा बसाए। पानीमाथि बहेको नाउको गतिको आनन्द लिँदै तिनीहरू आपस्तमा त्यस माझीको भक्ति औ बालकपनको बारेमा कुराकानी गरे। विभिन्न विषयहरूमा तिनीहरूले गुहसँग बातचित गरे। समय यति चाँडो बितेर गयो कि यात्रा बितेर किनार आइपुगेको तिनीहरूलाई पत्तै भएन। नदी पार गरिदिएको ज्याला स्वरूप माझीलाई दिन एउटा फुटेको कौडी पनि आफूसित नहुँदा रामले स्वयं केही लाज मानेको झैं भान गरे। सीताले आफ्नो प्रवृत्तिद्वारा नै आफ्नो स्वामीको हृदयमा बितिरहेका अनुभव थाहा पाउँथिन्। तिनले आफ्नो औँलाबाट एउटा औँठी निकालेर रामको हातमा राखिदिन्। रामले माझीलाई बोलाएर भने, हे माझी, यो तिम्रो ज्याला हो, ल्याऊ। माझी रामको चरणमा परेर भन्न लागे, हे राम, आज मैले उपहारको पनि उपहार पाएको छु। मेरा जम्मै पापहरूको मात्र नाश भएर तिनीहरू धुलोमा परिणत भएका छन्। म जन्मको अनि मृत्युको दुःखपूर्ण बन्धनबाट मुक्त भएको छु। यस पृथ्वीमा मैले कति जन्म लिएर पाएको दुःखले आज फल पाएको छ। मेरो भगवानले मलाई आशीर्वाद दिएका छन्। तिनका आशीर्वादले मेरा पुर्खाहरू अनि मेरा सन्तानहरू पापबाट मुक्त भएका छन्। भगवान, यदि मैले तपाईको आशीर्वाद पाएँ अनि पाउन योग्य हुन सके भने त्यो नै मेरो निम्ति यथेष्ट हुनेछ। अनि जब तपाईँ फर्कनु हुनेछ, हे भगवान, अवश्य यही बाटो आउनुहोला अनि मलाई यस्तै सेवा गर्ने मौका दिनुहोला। जीवनमा मेरो निम्ति त्यही नै महत्त्वपूर्ण पुरस्कार हुनेछ। तिनी रुँदै आँसु झार्दै रामको अघि लम्पसार परे। त्यस माझीलाई राम औ लक्ष्मणले सम्झाएर तिनको अपूर्व आनन्दलाई सम्हाल्ने कोसिस गरे। तिनीहरूले त्यो उपहार स्वीकार गर्नु भनेर पनि कर लाउने चेष्टा गरे। तर माझीले यसो भन्दै विरोध गरे, यो सानो धाराबाट तपाईहरूलाई पार लगाउनको निम्ति मैले तपाईहरूबाट ज्याला लिए। मलाई भन्नुहोस्, मेरा वंशका सन्तानहरूलाई अनि करोडौं अरबौं मानिसहरूलाई यो विशाल डरलाग्दो संसार रूपी समुद्रबाट, जहाँ प्रत्येक जीवी परिवर्तनको तेज धारामा बहिरहेका हुन्छन्, त्यसबाट पार तराउनलाई
तपाईहरूले कति ज्याला लिनुहुन्छ। यो मौका पाएकोले म आनन्दमा डुबेको छु। मेरो पथमा मैले पाएको यो भाग्यशाली मौकाको निम्ति ज्याला लिने बाध्यता गरेर कृपया मलाई अरू बन्धनमा नबाध्नुहोस्। यी शब्दहरूले रामको हृदयलाई पनि छोयो। अब अरू तिनलाई जोर गर्नु उचित होइन भनेर रामले तिनलाई अजस्र आशीर्वाद दिएर तिनलाई बिदा लिन दिए। किनारमा लुगा ओछ्याएर त्यही राम औ लक्ष्मणले आफ्ना धनुर्वाण राखे औ नदीमा नुहाउन भनेर गए। तिनीहरूले सिद्ध्याएपछि सीता पनि त्यो पवित्र नदीमा स्नान गरेर गंगा माईलाई प्रार्थना गरेर अर्घ्य चढाइन् अनि 14 वर्षसम्म आफ्ना स्वामीका साथमा खुसी साथ रही वनवासको अन्तमा फेरि त्यही आएर कृतज्ञता स्वरूप त्यही पवित्र जल आफ्नो शिरमा छर्कने छु भनेर भाकल गरे। त्यसपछि रामले गुहालाई छेउमा बोलाएर भने, प्रिय बन्धु, मैले मेरो निम्ति तपाईको धेरै समय लिइसके। अब तपाई आफ्नो शहर फर्केर जानुहोस्। यो आज्ञा कानमा पर्न साथ गुहाको अनुहार सुकेर आयो। आँखाबाट अविरल आँसुको धारा बहन थाल्यो। करबद्ध तिनले प्रार्थना गर्न थाले, हे राम, कृपा गरी मेरा वचनहरू सुनिदिनुहोस्। म केही समयसम्म तपाईहरूसँगै जंगलमा बस्नेछु। जंगलका बाटाघाटाहरू जम्मै म चिन्दछु। म तपाईलाई केही काम लाग्ने सूचनाहरू दिन सक्छु। यस्तै प्रकारले म तपाईको सेवा गर्न इच्छुक छु। कृपा गरी नाइ नभन्नुहोस्। गुहको प्रेम औ भक्ति देखेर राम प्रसन्न भए। तिनले तिनलाई आफूसँग राखे। केही टाढा हिँडेपछि साँझ पर्दा तिनीहरूले एउटा ठूलो फैलिएको वृक्षको मुनि विश्राम गरे। गुहा औ लक्ष्मण दुवैजना मिलेर हतार हतार त्यहाँको जमिन सफा गरेर राम औ सीतालाई विश्राम गर्ने योग्य बनाइदिए। त्यस वृक्षका फलहरू पनि ती दिव्य अतिथिहरूको सेवा गर्न उत्सुक भए झै तलतिर हेरिरहेका थिए। गुहा औ लक्ष्मणले फलहरू जम्मा गरेर ठुल्ठुला पातहरूमा राखेर सीता रामको अघि राखिदिए। तर रामले भाइलाई सोधे, लक्ष्मण, के हामी पूजा नगरी यी फलहरू खान सक्छौं? यसर्थ तिनीहरू प्रयागतिर जहाँ पवित्र नदीहरूको मिलन भएको छ त्यही नजिकैमा पवित्र दृश्य भए ठाउँमा गए अनि त्यहाँ स्नान गरिवरी फर्कँदा रामले त्यस जग्गाको महत्व वर्णन गर्दै तीनवटा पवित्र नदीहरूको संगमको जलको पवित्रता यति विघ्न हुन्छ कि यसले मानव विकृत पार्ने समस्त पापहरू पनि पखाल्न सक्छ भनेर भने। समस्त लोक सुखिनः भवन्तु।